Threshold condition of the international market export.
समको गतिविधिहरु मैले सतत देखाउन चाहे साइट सिलेक्सनको क्रममा ईस्टर्न नेपालमा हामीले अहिले करिब 500 बिघा जति हामीले जग्गा चाहिँ हामीले हेरिरहेका छौँ जहाँ चाहिँ हामीले प्रोजेक्ट हामीले लन्च गर्ने चाहिँ छिटै लन्च गर्न सक्छौँ भन्ने हामीले चाहिँ आशा छ पूर्व पूर्वतिर हाम्रो आइटी टिम पोलिसी नम्बर 4 को हाम्रो इन्टरेक्सन विथ पार्टनर्स एन्ड सेयर होल्डर्स पोलिसी नम्बर 6 मा सफियामा पनि जस्तो चाहिँ हामीले चाहिँ सफियामा एउटा कार्यक्रम गर्नु पर्यो नगरपालिकाका कृषि शाखा प्रमुख आदरणीय सर दोमलाल भूषाल सरलाई चाहिँ केही कुराहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रा घर परिवारमा होस् वा छिमेकमा होस् पढेकोले जाहिर गर्नुपर्छ नपढेको पेसा कृषि हो भन्ने जुन वातावरण छ यसैले गर्दा कृषि पेसा पछि परेको हो र कृषिलाई पत्याउने वातावरण पनि विभिन्न कारणले छैन त्यो भनेको एउटा प्रमुख समस्या बजारको कारणले हो प्रविधिका नपढेकै मान्छेले पेसा गरिएको छ भने त्यसमा उन्नत प्रविधि अप्नाउन अप्ठ्यारो परेको एउटा बाटो छँदैछ समग्रमा भन्नुपर्दा र अर्कोतिर उत्पादन गरेको छरिएको र रहेको समाजमा 2-4 किलो उत्पादन गरेपछि बजारमा पुर्याउनलाई त्योभन्दा उत्पादित वस्तुहरू बेचेर आउने मूल्यभन्दा बढी बाटो खर्चमा सुकिने डर छ त्यसले गर्दा बजारमा पुर्याउने अप्ठ्यारो छ यथार्थ यस बैङ्कले जुन सुरुवात गर्नुभएको छ यथास्थानमै खरिद गर्ने वातावरणहरू सहज होस् र हाई भ्यालु लो भल्युम के अरे लो भल्युम हाई भ्यालु भनिन्छ अर्थात् कम तौल होस् बढी मूल्य परोस् र बजारसम्म पुर्याउँदाखेरि अप्ठ्यारो नपरोस् यस्तो खालको वस्तु उत्पादन गर्ने हामीसँग अभ्यास भयो भने यातायातको असुविधा भएको ठाउँमा पनि सामान्य झोलामा राखेर पनि हामीले महँगा वस्तुहरू बजारसम्म पुर्याउँछौँ यसको लागि हाम्रो थुप्रै सम्भावना छन् सजिलोको लागि यस तिलोत्तमा नगरपालिकाले अवलम्बन गरेकै रणनीति हो कृषि विकासको लागि हामी छरिएर रहेका किसानहरूलाई एक ठाउँमा गोलबन्द गर्नुपर्छ यसो नभएमा हाम्रो जनशक्तिले हरेक घरहरूसँग सेवा पुर्याउन सक्दैन भनेर कृषक समूहहरू गठन भएको छ यो राष्ट्रिय अभियान पनि हो तसर्थ हाम्रो नगरपालिकाले त्यसैलाई अवलम्बन गरेर गाउँ गाउँमा कृषक समूहहरू गठन गरिएको छ हरेक वडाका टोल टोलमा कृषक समूहहरू कार्यनीति नै बनेको छ नगरपालिकामा कम्तीमा 15 जना कृषक हुनुपर्ने र एउटै पेसामा आबद्ध भएको हुनुपर्ने अर्थात् मुख्य बाली एउटा ठहरिएको हुनुपर्ने पेसामा हाम्रा किसानका पेसा बाख्रा पनि पालिएको छ भैँसी पनि पालिएको छ तरकारी पनि छ धान पनि छ मकै पनि लाइन्छ डाले घाँस पनि छ तर मुख्य पेसा के हो भने थाहै छैन यसो होइन कम्तीमा खल्तीमा पैसा आउने मुख्य पेसा के हो दुध उत्पादन गर्ने भने दुग्ध व्यवसाय उत्पादन दुग्ध उत्पादन कृषक समूह हुनु पर्यो त्यस्तै त्यस्तै मान्छेको एउटा समूह बन्नु पर्यो यसले गर्दाखेरि त्यस्तै तरकारी बेचेर पैसा आउँछ भने तरकारी उत्पादन कृषक समूह हुनु पर्यो अरू उत्पादन त घर निर्वाहलाई होला खल्तीमा पैसा आउने भनेको तरकारी बेचेर मुख्य पेसा हो त्यसैले गर्दाखेरि यस्तै समूहहरू गठन हुनुभएको छ अहिले नगरपालिकामा करिब 183 वटा कृषक समूह हुनुहुन्छ करिब 22 वटा पशु उत्पादन कृषक समूह हुनुहुन्छ र अन्य फर्महरू त धेरै छन् त्यसैले गर्दाखेरि आफ्ना आफ्ना वडालाई फेरि पहिला त हामी कृषक समूहको उच्च प्रविधि भन एसिया स्तरीय नानुत कृषि फर्म यसै किलो तलमा छ अस्थित पालन
नेपालको मात्र नभएर एसियाकै उत्कृष्ट हो भन्ने मैले सुनेको छु यो हाम्रो गरिमा गौरवको विषय हो यस्तै गरेर भर्खर मात्रै नेशनल अवार्ड पाएको शशि पौडेल सर हुनुहुन्छ उहाँको गाई फार्म आधुनिक तरिकाले पालिएको छ जसमा पार्लरबाट गाई दुहुने र शुद्ध दुध उपभोक्ता समक्ष पुर्याउने तथा डेयरी मार्फत वितरण गर्ने काम भइरहेको छ र अहिले मात्रै तिलोत्तमा नगरपालिकामा कम्तीमा 20 वटा सहकारी मार्फत कम्तीमा 45 लाख लिटर गत आर्थिक वर्षमा वितरण भएको छ कोरोना कोभिडको कोभिड-19 को असर हुँदाहुँदै पनि स्थानीय उपभोक्ताले सहकारी मार्फत दुग्ध सेवा पाउनुभएको छ उत्पादकले सहकारी मार्फत बिक्री गर्नुभएको छ र त्यसैको आँकडाको आधारमा अडिट रिपोर्टको आधारमा उहाँहरूले 1 लिटरमा 1 रुपियाँ उत्पादनमा आधारित अनुदान पाइसक्नु भएको अवस्था छ त्यसले गर्दाखेरि कृषिमा एउटा नमुना मात्रै हो नगरपालिकाले अनुदानमा दिएको अन्यको हकमा कृषि औजारको लागि नगरपालिकाले किसानले उन्नत प्रविधि अप्नाउन सहज होस् भनेर कृषि औजारमा 50% अनुदानको लागि सूचना आह्वान गरेको थियो प्रस्ताव आह्वान गरेको थियो जुन प्रस्ताव पेश गर्न छ नगरपालिका सबै वडाबाट आवश्यकता अनुसार कृषि औजारहरूको माग गर्नुभएको छ स्थलगत अङ्गहरूले काम भइरहेको छ अब छिटै आवश्यकता अनुसार सही व्यक्तिले सही सामग्री पाउनुहुनेछ भने हाम्रो खम्याइ छ यसैको लागि स्थलगत अङ्गमन भइरहेको अवस्था छ निर्णय हुन बाँकी छ उत्पादन बढाउन सक्नको लागि यहाँको साथ सहयोग रहोस् हामीले प्राविधिक रूपमा हाम्रो पहुँच नपुगेको काम हो क्षेत्रीय निर्देशनालय के अरे हाम्रो पश्चिमाञ्चल लुम्बिनी प्रदेश निर्देश कृषि निर्देशनालय कृषि ज्ञान केन्द्र तथा कृषि मन्त्रालयको पनि साथ सहयोग रहिआएको छ समग्र हाम्रो सरहरू यहाँ आउनुभएको हुनसक्छ म कतिजना नचिनेको हुनसक्छु तसर्थ यस्तो शुभ कार्यक्रममा अझै अगाडि बढ्नमा सफलता मिलोस् यही शुभकामना र यस कार्यक्रममा 200 राख्ने मौका दिनुभएकोमा आयोजकलाई धन्यवाद दिँदै फेरि पनि यो राष्ट्रिय बैङ्क राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको सफलताको हार्दिक शुभकामना गर्दै म बिदा हुन्छु धन्यवाद नमस्कार धेरै धेरै धन्यवाद आदरणीय सरलाई अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ यसपछि हामी कार्यक्रममा फ्लोर ओपन गर्नेछौँ र यहाँहरूका जिज्ञासाहरू अनि हाम्रो अतिथिले राखिदिनुहुन्छ कार्यक्रमको हामी समयको अत्यन्तै पाबन्दीमा छौँ यसै बिचमा अन्तिम वक्ताको रूपमा आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय सर खेल नारायण प्रदीप सरलाई चाहिँ म आफ्ना केही विचार सुधार राखिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु यो पोषिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने मूल नाराका साथ राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले आयोजना गरेको यो आयोजना गरेको कार्यक्रमका अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएको अध्यक्ष एवं प्रतिनिधिजीहरू र यहाँ सहभागी आदरणीय दाजुभाइहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घको तर्फबाट मैले हार्दिक अभिवादन गर्न चाहन्छु र यो कार्यक्रम हुन त यो मैले चाहिँ अलिकति म छायामा परेको कि यो कार्यक्रम पहिले यो नाम बल्ल सुने मैले होइन तर नाम सुन्दा र यहाँ यसको जुन परिचय जुन गराउनु भयो हाम्रा कार्यकारी अध्यक्षज्यूले असाध्य राम्रो असाध्य महत्त्वपूर्ण कार्यक्रम र उहाँले यो जुन एउटा यो राष्ट्रिय खाद्य बैङ्क जुन एउटा चाहिँ दर्ता गर्नुभएको छ त्यो यसले आफैमा असाध्य महत्त्वपूर्ण यो आफैमा असाध्य महत्त्वपूर्ण छ भन्ने पनि लागेको छ र हामी जहिले पनि परनिर्भर व्यवसाय आत्मनिर्भर हामी हुनै नसकेको स्वाधीन अर्थतन्त्र निर्माण गर्नै नसकेको आत्मनिर्भर बन्नै नसकेको र आत्मनिर्भर नबन्दाखेरिका परिणामहरू अहिलेसम्म हामीले के भोग्यौँ भन्ने कुरा चाहे नाकाबन्दीको बेलामा होस् चाहे विभिन्न किसिमका रोगका प्रकोपको बेलामा होस् हामीसँग धेरै उदाहरणहरू छन् र यस्तो अवस्थामा जो जुन आत्मनिर्भर भन्ने जुन अभियानका साथ ठुलो सङ्ख्यामा कृषकहरूलाई गोलबन्द गरेर र यसले बिचौलियालाई विस्थापित गर्ने जुन नीति लिएको छ यो आफैमा निकै महत्त्वपूर्ण छ मलाई त्यो लाग्छ र यो कस्तो छ भने अझै यहाँ अलिकति प्रेजेन्टेसन गर्नुभयो एकजना हाम्रो मित्रले त्योमा बिचौलियाको जम्मा 5% 5 रुपियाँ मात्रै खर्च गर्नुभएको छ मलाई त्योभन्दा धेरै मैले सुनेको त
40-50% बिचौलियालाई मार्जिन राखेर मात्रै अलि तपाईको आफ्नो रिटेलरसँग पुग्छ अथवा कालीमाटीमा पुग्छ भन्ने मैले सुने हो अझै त्यसमा अब भनौं न 5 रुपैयाँ 10 रुपैयाँ खेतैमा सुकेको छ हराएको छ मान्छे गाडाखेरि तपाईको 70 80 रुपैयाँ किलो तल 5 रुपैयाँ 10 रुपैयाँ किलो 80 90 100 रुपैयाँ किलो मार्जिनसम्म भएको हामी सुन्ने गरेका छौं र यो सबैलाई व्यवस्थित गर्नको लागि जुन यो राष्ट्रिय खाद्य बैंकले जुन एउटा परिकल्पना गरेको छ एउटा चाहिँ रोड म्याप बनाएको छ यो आफैमा गौरवमय छ र यसको लागि मलाई लाग्छ हाम्रो यो संस्था नेपालको विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा विभिन्न नगरपालिकामा संस्था जित छ हाम्रो संस्था यो संस्थाले यहाँहरूले यो उठाएको कुराहरूलाई कृषकसँग लाग्ने कुरालाई हाम्रा उद्योग व्यवसायीहरूलाई यसमा समावेश गर्ने कुरालाई आइरहेको छ जुन चाहिँ हामी विभिन्न खालका औषधिहरू प्रयोग गरेर खाने नमिल्ने खाए पनि तुरुन्तै त्यसले चाहिँ हाम्रो कहीं न कहीं असर गरिहाल्ने खालका जुन तरकारीहरू खाद्य सामग्री जुन हामी खाँदै आएका छौँ त्यसलाई पनि विस्थापित गरेर अर्ग्यानिकतिर हाम्रो जीवनलाई पनि स्वच्छ स्वास्थ्य बनाउनको लागि यसले ठुलो भूमिका खेल्छ जस्तो लागेको छ मलाई चाहिँ यो अहिलेको सानो कार्यक्रममा मात्रै अब यो अहिले उहाँले जुन एउटा प्रेजेन्टेसन गर्नुभयो 5-10 मिनटमा त्यतिले मात्रै यो पूर्ण छ जस्तो मलाई लागेन मलाई त उहाँसँग लामो समय लिएर होइन यसमा म पनि इन्ट्रेस्टेड भएँ यद्यपि म उद्योगिक व्यवसायी हो म यही क्षेत्रकै व्यवसायी हो मेरो युनाइटेड प्लास्टिक इन्डस्ट्रिज वर्ल्डिङ क्षेत्रमा छ यही तिलोत्तमा पनि मेरो चाहिँ अब त्यहाँ फ्याक्ट्री छ पत्थर डाँडामा म यहीँको पनि बासिन्दा भुटोलको पनि बासिन्दा यस क्षेत्रको पनि बासिन्दा हो मलाई पनि उद्योगिक व्यवसायी भएर पनि यो जुन कृषि यो जुन कार्यक्रममा यो राष्ट्रिय खाद्य ब्याङ्कमा यसमा म पनि चाहिँ एउटा चाहिँ अध्ययन गरेर मेरो ठुलो टिम पनि छ होइन लगानीको खासै समस्या त्यस्तो होला जस्तो मलाई लाग्दैन हाम्रो टिम पनि छ त्यो टिमसँग बसेर पनि अन्तर्क्रिया गरेर यहाँहरूका सबै प्रोजेक्टहरू होला नि त होइन अहिले यति पैसा राख्यो भने कमसेकम 5 वर्षमा यस्तो हुन्छ 10 वर्षमा यस्तो हुन्छ हामी यहाँ पुग्छौँ होइन कुनै पनि काम गर्नुभन्दा पहिला हाम्रो नेपालीको के छ भने विदेशीहरूले प्लानिङ गर्नलाई 5-10 वर्ष लाग्छ प्रोडक्सन र त्यसलाई मार्केटमा एग्रेसिभ रूपले जान्छ हामीहरू बिना प्लानिङ काम सुरु गरिहाल्छौँ हत्तोपत्तो तपाईँको संस्था दर्ता गरिहाल्ने इजाजत लिइहाल्ने अनि कामको गति बिना प्लानिङ गरेको भएर कामको गति लिनलाई 8-10 वर्ष लाग्ने र कसैले होटल व्यवसाय खोल्न लाग्यो भने पनि बनाइहाल्यो सहरको ठाकुर होटल बनाइहाल्यो केही प्लानिङ छैन अनि उसको चाहिँ बन्दा 8-10 वर्ष जान्छ ब्याङ्कले ब्याज आधीभन्दा बढी चाहिँ तपाईँको लगानी जतिको आधी जति ब्याज ब्याङ्कमा गइसकेको हुन्छ होटल उद्घाटनमा आइरहेको हुँदैन उनीहरूले के गर्छ भने सबै प्लानिङ गर्छ 18 महिनाभन्दा 19 महिना कुनै पनि स्टार होटल बन्न लाग्नु हुँदैन 18 महिनामा जति ठुलो होटल पनि सिच्याउँछ उनीहरू सफल हुन्छ हामी यस्तै यस्तै हाम्रो प्लानिङका कारणले हाम्रो चाहिँ भनौँ न यसमा अलिक ठुलो होमवर्क नगर्नका कारणले हामी अलिक तल परेका छौँ मलाई लाग्छ उहाँहरूले लामो एक्सर्साइजपछि लामो प्लानिङ गरेर यो कार्यक्रम ल्याउनु भएको छ यो कार्यक्रमलाई यो नेपाल जस्तो मुलुकमा यसलाई सफल बनाउनुपर्छ यो नै हाम्रो आधारशिला बन्नेछ जस्तो लाग्छ किनभने हामीसँग धेरै धेरै साधन र स्रोतहरू पनि छैन कृषि एक मेन हो हाइड्रो अलिअलि हामीसँग छ हाइड्रो कृषि र पर्यटन बाहेक अरू जति कुरा गरे पनि अरू सबै दलालीका हुन् दलाली भनेको कस्तो हुनुहुन्छ भने बाहिरबाट खरिद्यो 20 लिएर आयो 15 बेच्यो 5 रुपियाँ पकेटमा हाल्यो 10 रुपियाँ त बाहिर पठाउनु पऱ्यो जहाँबाट बनिएको छ त्यहीँ पठाउनु पऱ्यो खाद्यमा पनि हाम्रो अहिले यस्तो कृषि प्रधान देश के प्रधान देश 65-70% हामी चाहिँ कृषिमा आधारित भन्छौँ मलाई लाग्छ यहाँ हाम्रो अहिले 25% पनि हाम्रो मलाई लाग्छ हाम्रो यहाँ मेकअप भइरहेको छैन जस्तो लाग्छ यस्तो अवस्थामा यहाँहरूसँग लामो समय नलिइकन फेरि अन्तर्क्रिया गरेर फेरि हामी फेरि बसेर यसको वास्तविक के छ प्रोजेक्ट हेरेर र अलिकति चित्तबुद्ध राम्रो भयो भने यसलाई चाहे तपाईँको दाङमा होस् चाहे नेपालगञ्जमा होस् चाहे तपाईँको सुर्खेतमा होस् हाम्रो सबै ठाउँमा हाम्रो संस्थाहरू छ त्यहाँ पनि हामीले कुरा राख्नेछौँ र यसमा यो संस्थालाई हाम्रो तर्फबाट पनि सहयोग निरन्तर रहनेछ र उहाँहरूसँग बसेर फेरि विस्तृत कुरा गर्ने अपेक्षासहित जुन यो अवसरको लागि हार्दिक आभार प्रकट गर्दै मेरा शब्दले टुङ्गाउँछु किसानहरूलाई डाइरेक्ट सहयोग गरेर हो वा अथवा खाद्य बैङ्कले मैले अहिले देख्न मिल्यो कुरो आफूले जग्गा लिजमा ल्याउने फार्म सिस्टममा गर्दै जाने हो कि क्षेत्रवाइजमा कि त्यसको के हो त्यो अलिकति प्रश्न भइरहेको र अर्को कुरो के भन्दाखेरि जस्तो अहिलेको अवस्थामा भन्ने कुरो हिजोका रैथाने बिउहरू भनौँ न स्थानीय लोकल बिउहरूले गर्दाखेरि उत्पादनमा कमी भएर नै अहिले यत्रो चाहिँ भनौँ न यता विज्ञहरूको आवश्यक परेको विकसित किसिमका बिउ बिजनहरू ल्याउनुपर्छ भन्ने
अहिले हामीले चाहिँ भन्दा छौ रोई खाने कुहरुलाई महत्व दिने भन्दाखेरि त्यसमा अलिकति यी दुईटा कुरामा अलिकति प्रश्न हुन खोज्ने अनि यो यो राष्ट्रिय खाद्य बैंक यसले कार्यक्रम यसको अल्पकालीन कार्यक्रम यसले कहिलेदेखिबाट आफ्नो कार्यक्रम प्र्याक्टिकल्ली फिल्डमै यसले काम सुरु गर्दैछ अब अहिले त यो एउटा जानकारीमूलक गर्दै केही प्लानिङको फेजमा सायद छ होला जस्तो मैले यहाँ बुझेँ र अनि दुई अरब पुँजी भनेर भनेको छ दुई अरब पुँजी भनेको यो के हो यो इस्युड क्यापिटल हो कि अथोराइज क्यापिटल हो कि अथवा यो दुई अरब पुँजीबाट यसले के कार्यक्रमहरू गर्न सक्छ किनकि कृषि क्षेत्रको विकासको लागि त निकै ठुलो पुँजीको आवश्यकता पर्छ यहाँले पनि भनिसक्नु भएको छ किनकि जुन राज्यले गर्न सकिराखेको अवस्था छैन र त्यसमा एउटा लिमिटेड कम्पनीले यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले जुन मिसन भिजन जुन लिएको छ होला पक्कै पनि त्यो साह्रै बढी महत्त्वाकाङ्क्षी छ कि जस्तो मलाई लाग्छ र त्यो बढी महत्त्वाकाङ्क्षी कार्यक्रम कसरी सफल हुन्छ हामी पहिलो वर्षमा हामी के गर्दैछौँ अल्पकालीन योजना अनि त्यसपछि मध्यकालीन योजना दीर्घकालीन योजना ती कुराहरू को बारेमा पनि अलिकति र अनि हामीले सुरुवात कामको सुरुवात कसरी गर्दैछौँ जुन कि हामी उत्पादनसँग जोडिने भनेका छौँ यो के अरे राष्ट्रिय खाद्य ब्याङ्कले आफैले उत्पादनको काम पनि पक्कै गर्ने होला त्यो के हो है मलाई थाहा भएन होइन यहाँले यसलाई प्रश्न पारिदिनु होला अनि यसमा किसानहरू यसमा कसरी जोडिन्छन् र किसान कसरी लाभान्वित हुन्छन् किनकि एग्रिकल्चर सेक्टरको काम भनेको निकै कम्प्लेक्स खालको काम पनि हो एकापट्टितिर हामी यहाँ उत्पादन गर्छौँ हाम्रो उत्पादन लागत हामीले घटाउन सक्नुपर्ने हुन्छ हाम्रो ओपन बोर्डरको अवस्था छ इन्डियाबाट यहाँ रातारात विभिन्न तरिकाहरूबाट सामानहरू आउँछन् हामी त्योसँग कम्पिट कसरी गर्न सक्छौँ र यहाँका किसानहरूले कसरी लाभ लिन सक्छन् यही कुराहरूको बारेमा अनि सिँचाइसँग सम्बन्धित खालको उत्पादनमा जोडिनको लागि त सिँचाइ जरुरी छ होइन सिँचाइको लागि यसको व्यवस्थापन हामीले कसरी गर्छौँ होला होइन आदि अब टेक्निकल पार्ट्स त बरु सर्टेन केही कुराहरू हुन्छन् होला र अनि जस्तै रैथाने बिउ जातहरू हामी भनिराखेका छौँ अहिले हाम्रो रैथाने बिउ जातको को प्रयोगबाट जुन उत्पादन हुन्छ त्योभन्दा धेरै गुणा उत्पादन हाइब्रिड जातकोबाट भइराखेको अवस्था छ र अब त्यो हाम्रो रैथाने जातलाई हाइब्रिड जात गराउनको लागि पनि त यहाँ त चार वर्ष पाँच वर्ष कति वर्ष त पक्कै लाग्छ होला तर किसानहरूलाई धेरै लामो समयसम्म पुर्ने खालको अवस्थाहरू पक्कै पनि रहँदैन त्यस कारणले गर्दाखेरि यी यावत यहाँ धेरै कुराहरू मैले देखिरहेको छु प्रब्लमको रूपमा यसलाई कसरी हामी किसानसँग जोडेर लान सक्छौँ होला यसको बारेमा अलिकति प्रश्न दिनु होला हजुर धन्यवाद त्यो साइन्स हो यो कुनै चाहिँ यो केटाकेटीको खेल होइन यो चाहिँ बसेर चाहिँ यो सेयर बेचेर पैसा कमाएर लगानी गरेर ब्याज उठाउने होइन यो कृषि गर्ने भनेको यो संस्थामा यदि त्यस्तो किसिमको विज्ञ छ भने यसको फ्युचर राम्रो छ अदरवाइज होइन हामीले इन्भेस्ट गर्ने ब्याजमा दिने पैसा रिटर्न गर्ने एज युजुअल ब्याङ्क जस्तो हो भने यसको कुनै मिनिङ नै छैन मेरो विचारमा कसरी हेर्नु हेरिरहेको छ राष्ट्रिय खाद्य ब्याङ्कले जस्तो अब हामीले यो सिन्चा यो आम पब्लिकसँग लगानी गरियो भने यसबाट त्यही पब्लिकहरू एकातिर कृषिमा इन्भल्भ हुन्छ त्यही पब्लिकले रिटर्न पाउने हो हामीले त नि यो वैदेशिक लगानीलाई भन्दा हामी भित्रै भएका ससाना रूपमा छरेर रहेका आम पब्लिकसँग भएको पैसालाई लगानी गरियो भने त यो वैदेशिक लगानीले त बाहिर जाने यो पैसा त र हामीले यहीँको पैसाले यहीँ परिचालन गर्न सकियो भने यसले चाहिँ यहीँ कृषकलाई पनि फाइदा हुन्छ र लगानीकर्तालाई पनि फाइदा हुन्छ र ओभरअल देशलाई नै ठुलो फाइदा हुन्छ जस्तो लाग्छ मलाई साथीहरू कृषि सम्बन्धी पढेको साथीहरू आबद्ध हुनुहुँदो रहेछ त्यसमा खुसी लाग्यो मैले एउटा सानो बुझ्न खोजेको कुरा राष्ट्रिय खाद्य ब्याङ्कले किसानहरूसँग डाइरेक्ट गएर उनीहरूसँग बिचौलियाको काम बिचौलिया भन्दा पनि कृषकहरूलाई चाहिँ हामीले सहयोग गर्ने अनुदान दिने र उनीहरूको प्रोडक्टलाई हामीले किनेर मार्केटमा लाने काम गर्छौँ कि हामीले किसानलाई नै ब्याङ्कमा आबद्ध गराएर जस्तै ब्याङ्कले खाता खोलाएर त्यसैमा ब्याज दिन्छ अनि लोन दिन्छ त्यो तरिकाले गर्छ भने हामीले चाहिँ त्यस्तै गरेर किसानको प्रोडक्टहरूलाई नै किन्ने बेच्ने कामहरू गरेर उनीहरूलाई लाभान्वित गराउँछौँ कि हामीले किसानलाई नै खाद्य ब्याङ्कसँग जोड्छौँ यो मेरो प्रश्न हो विज्ञताको आधारमा नगरिएका कामहरू र त्यसबाट परेको असरको बारेमा साथीहरूले कुरा उठाउनु हो
अनि त्यो कुराको बारेमा पनि उहाँलाई एकदम म धन्यवाद दिन्छु जसले गर्दाखेरि यो खाद्य बैंक लिमिटेडको परिकल्पना गरेको मैले आफैले हो र परिकल्पना गरिरहँदाखेरि म पनि कृषिमा 16-17 वर्षदेखि यसैगरी लागिरहेको हुँ म यो देशको एउटा पढेको मान्छेमा पर्छु तर पनि म खेती कमाई गर्दाखेरि त्यहाँभित्रका धेरै खालका हन्डन दुःख भगाई जे भेट्यो बेहोरियो ती सबै खालका कुराहरू अब आउने कृषकहरूले अब कृषिमा काम गर्ने मान्छेहरूले भोग्नु नपरोस् भनेर चाहिँ हामीले त्यो प्लानिङ गरेर गऱ्यौँ र यसको साथसाथै हामीले सबभन्दा पहिला उत्पादनको काममा जाने कुरा गरिरहँदाखेरि जुन वस्तु हामीले उत्पादन गर्छौँ त्यसको विशेषज्ञता हासिल गरेको मान्छे हामी कहाँ हुनुपर्छ भनेर हामीले राखेका छौँ जस्तो म एउटा मात्र उदाहरण दिन्छु धानको काम गर्दाखेरि डाक्टर घोडा मानसिंह बस्नेत हाम्रो विशेषज्ञको रूपमा हुनुहुन्छ उहाँले चाहिँ धानको बारेमा आफ्ना चाहिँ जानेका भए पहिला नारको प्रवक्ता पनि हो धानको विषयमा पढ्नुभएको पनि हो नेपाल सरकारको र धेरै ठाउँमा काम गरिसक्नु भएको छ एवं रीतले त्यस्तै सबै खालका विषयहरू हाम्रो पछाडि हुनुहुन्छ त्योभन्दा पछाडि उहाँहरूले चाहिँ जब जे सिकाउनु भयो अनुभव छ उहाँहरूसँग तर उहाँहरूसँग भएको अनुभवलाई लगा लाउने भनेको चाहिँ रामपुर विश्वविद्यालय पदवी कलेजबाट पिएचडी गरेर एमएससी गर्दै गरेका वा एमएससी गरिसकेका एउटा ठुलो चाहिँ कृषि प्राविधिकहरूको टिम छ हामीसँग 150-155 जति हुनुहुन्छ उहाँहरूले पनि त्यो कामको कुरोमा त्यो विज्ञ विशेषज्ञहरूले सिकाएको कुरोहरूलाई र उहाँहरूले आफूले जानेको अनुभवको कुराहरूलाई चाहिँ लगेर उत्पादन काममा जोड्नुहुन्छ त्यसै गरी सुरुमा दर्ता हुँदादेखि नै इजरायलबाट कोरियाबाट जापानबाट काम गरेर फर्केर हेरेर पढेर आउनुभएको साथीहरू 55 हुनुहुन्छ यो सबै टिम हाम्रो उत्पादनको काममा लागेको छ एउटा उत्पादनको दृष्टिकोणले हेर्ने हो भने अर्को यो हाम्रो कस्तो खालको चाहिँ संरचना छ यसमा भनेर भन्दा केही हामी कृषिमा काम गरेका मान्छेहरू जो चाहिँ पहिला चाहिँ कृषिमा लागेर भोगेर चेतेर चाहिँ भन्छ नि जुन आगामा पुगेको छ त्यही आगामा सिकायो भने मात्रै ठिक हुन्छ भन्ने आधारले चाहिँ त्यो 52 कृषिसँग सम्बन्धित विषयमा 52 भुसा 53 मुक्का खाएर परिपक्व भएको टिमले चाहिँ यस यो भित्र हामीकामा छ त्यसमा चाहिँ विज्ञहरू हुनुहुन्छ विशेषज्ञहरू हुनुहुन्छ अब अहिले आइएलाई कृषिलाई लागेर चाहिँ आइटीसँग जोड्ने कुरा आधुनिक अर्थ जोड्ने कुराहरूमा चाहिँ आइटीको ग्रुप पनि हामीसँग हुनुहुन्छ एवं चाहिँ सबै साना साना ग्रुपहरूले यसमा काम गरिरहेको छ तथापि यो कुरो हामी सधैँ गर्दै र सिक्दै जाने कुरा पनि बाँकी छँदैछ अर्को कुरा के भन्यो भने अब हामीले सुरुवात गरेका अहिलेसम्म के लेख्यो भने हाम्रो मूल नाराको रूपमा तपाईँले देख्नुहुन्छ कि दिगो कृषि भनेर छ कोसिलो आहारको लागि तपाईँको चाहिँ कृषि उत्पादन त्यो पनि दिगो हुनुपर्छ भने अहिलेसम्म कृषिमा दिगो पनि छैन यो हामीले भएको देखेको कुरा भएको भए हामीले त्यो कुरालाई पनि मुख्य नारा बनाएर लिएर गएका छौँ अनि किसानलाई कसरी यसमा जोडिन्छ भन्ने खालका कुरामा अहिले एउटा यसो हेर्दाखेरि अहिलेको ट्रेन्डले बुझ्दाखेरि आमा यत्रो खालको कुराहरू छ यस्तो छ यी सबै खालका कुराहरू छन् अब अहिलेको अवस्थामा बिचौलियाहरूले पैसा कमाएका पनि छन् किसान चाहिँ गरिब हुँदै जाने बिचौलिया गाडी चढेर हिँड्ने अवस्था छ त्यो किनभने यो बनाइएको सिस्टमले हो जब हामीले अहिले त्यो बिचौलिया छैन भने फेरि यो अवस्थामा उहाँ त त्यही पनि भित्रेन है त्यसले गर्दाखेरि मैले बुझेको जानेको कुरा चाहिँ के हो भने हामीले बनाइएको यो तरिका नै बाटो नै हामीले फरक ढङ्गले बनेका छौँ जसले गर्दा उत्पादन गर्ने मान्छेले उत्पादित वस्तु उपभोक्ताको चुलोसम्म सिधै पुर्याउने गरी हामीले मेकानिजम गरिसकेपछि यो कुरो आफै जति हाम्रो दायरा बढ्दै जान्छ त्यति यो अहिलेको यो क्रममा त हुँदै जान्छ भन्न खोजेको कुरा यो पुराना कुराहरू हट्दै जानेछन् त्यसले गर्दाखेरि किसानहरूलाई हामीले कसरी संलग्न गराउँछौँ भन्दा पहिला हाम्रा 7 प्रदेशमा प्रदेश स्तरीय कार्यक्रम गर्छौँ जो पाइलट प्रोजेक्टको रूपमा हामी त्यहाँ गरेका हुन्छौँ जो डेमो गर्न मिल्ने गरी डेमोस्ट्रेसनको लागि चाहिँ त्यो देखाउन योग्य हुने गरी हेर्न योग्य हुने गरी गर्छौँ र त्यो हावापानीमा त्यही ठाउँमा त्यो कुन बिउ बिजन लाग्छ हाम्रो विज्ञ विशेषज्ञहरूले हामीलाई चाहिँ त्यहाँ रिसर्च गर्नुहुन्छ र त्यो हामीलाई दिनुहुन्छ भन्नुको मतलब के हो भने त्यो कडानीको लागि कुरो धापामा नहोला धापामा लागि कुरो या अथवा हावापानीले जहाँ जे बताउँछ जहाँ जे प्रमाणित हुन्छ त्यही कुरो हामी त्यो ठाउँमा लगाउँछौँ र त्यसलाई ठुलो स्केलमा लगाउँछौँ अघि सरहरूले यहाँ कुरा गर्नुभयो होइन डोम सरले पनि भन्नुभयो कि अब यी पनि गर्दाखेरि चाहिँ तपाईँको एउटै बालीहरू चाहिँ लगाइयो भने सजिलो हुन्छ भने जस्तै हामीले त्यहाँ प्रमाणित भयो भने कहीँ गहुँ छ भने गहुँकै गहुँ लगाउँदा पनि त्यो फेरि सबै हामी गहुँकै मात्र उत्पादन गर्छौँ जसले गर्दाखेरि लाखौँ हेक्टर जग्गाहरूमा चाहिँ हामी गहुँ उत्पादन गर्छौँ त्यो व्यक्तिको पनि हुनसक्छ सरकारका जग्गाहरू पनि हुनसक्छ वा ज जसका छन् ती जग्गाहरू भाडामा पाइए भाडामा अथवा व्यक्तिलाई गरेर त्यो सबै लिएर जान्छौँ र उहाँहरूलाई पहिला हामी बिउ दिन्छौँ जो त्यहाँ प्रमाणित भएको खालको कुरो अहिलेसम्म समस्या के हो भने जति बेर हामी बिउ दिन्छौँ फल्ने बेलामा बाला लागेन धानको बालाहरू नलागेको मकैका दानाहरू नलागेको समस्याको कुराहरू हामीले सुनेका छौँ त्यो निज स्वार्थको लागि चाहिँ बाहिरबाट ल्याइएका बिउ थियो त्यो यहाँ लागेन जसले गर्दाखेरि हामीले गर्ने भनेको त्यही ठाउँमा जहाँ हाम्रो चाहिँ त्यो पाइलट प्रोजेक्ट हामीले जहाँ काम गरेका छौँ जहाँ हामी आफै खेती कमाई गर्छौँ त्यो जग्गाहरू व्यक्तिका जसका भाडा मिलेर गरेका छौँ त्यो साथसाथै हामी किसानहरूलाई पनि संलग्न गराउँदै लिएर जान्छौँ
यसमा हामीले दुईटा चुनौती छ एउटा
organik bali utpadan garna pareko cha ani tyo organik bali utpadan garera chai hamile tyali bikri bikal pani garna pareko cha ani sabai kisan lai samlagna garera kisan lai dhani banaunu pareko pani cha kisan lai dhani banaudai banaudai hami aafu bhanepachi jo lagani garda hununcha uharlai pani hamile dhani banaunu pareko cha tesari garda yo project ko athwa yo bank ko design garda yesari garieko cha sabai mancheharule jitne gari wa sabai manche dhani hune gari koi pani tala aunu naparne gari wa kasaile pani harnu parne gari yo project banaieko chaina jasle garda hari हामी ढुक्कका साथ कन्फिडेंस भरेको यहाँका बीचमा यो निवेदन गरिएका छौं भने तपाईहरु आफ्नो ठाउँबाट सकिन्छ भने यो बैंकको मालिक बन्ने तयारी गर्नुहोस् यो कसैको बैंक होइन मेरो बैंक बनाउनुहोस् अपनत्व लिनुहोस् आफ्नो बैंक बनाउनुहोस् जसले गर्दाखेरि कि अब त्यो सकिदैन भने उत्पादनको काममा सरी हुनुहोस् त्यो गर्न पनि सकिएन भने देखि चाहिँ नेपालमा चाहिँ अर्गानिक खानेकुरो बनाउनको लागि चाहिँ खाद्य बैंक भन्ने एउटा बैंक खोलेको छ ल त्यसको बारेमा हेर भनेर चिया खाने ठाउँमा चर्चा परिचर्चा गर्नुस् यति कुराले हामीलाई पर्याप्त पुग्छ तर भोलिका दिनहरुमा कुनै दिन तपाई हामीले यो आज यसो भनिरहँदा सानो मान्छेको बीचमा थोरै प्रतिनिधिमूलक साथीहरुको बीचमा कुरा गरिरहँदाखेरि केही वर्ष पछाडी हो यसले त नेपालको लागि त सुरुवात गरेको जो कृषि क्रान्तिको सुरुवात गरेको थियो भनेर भन्ने कुरा सुनेको थियौ यो सफल भयो भन्ने खालको परिस्थिति सिर्जना गर्ने गरी हामी लिएर जान्छौ अवश्य हो यहाँ साथीहरुका धेरै जिज्ञासाहरु छन् अब पहिला कुरा अहिले कुराले कुनै पत्याउनु हुन्न कुरा गर्नुको पनि अर्थ छैन जुन दिन तपाई हामी काम गरेर कामका फिल्डमा भेट्ने छौ त्यतिबेर यहाँको हाम्रो काम हेर्नको लागि उद्योगी साथीहरुको टिम पनि त्यहाँ आउनु हुनेछ त्यसैगरी राजनीतिक लिडरहरुको टिमहरु यहाँको नेतृत्व गर्ने नेतृत्व वर्गहरु जो स्थानीय देखि माथि उहाँहरु पनि आउनु हुनेछ त्यसैगरी तपाई हामी पनि कृषिमा काम गर्ने साथीहरुको टिम पनि त्यहाँ आउने छौ भनेको भोलि कामका मोर्चामा काम गर्ने सिलसिलामा कामै हामी भेटौला भन्ने वचनबद्धता दायर गर्दै पत्रकार मित्रहरू यहाँ उपस्थित सम्पूर्ण किसान वर्ग दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो अमूल्य समय दिएर आजको यस कार्यक्रमलाई सफल बनाइदिनु भयो अब यो खाद्य बैङ्कमा लागौँ बुझौँ सबै मिलेर यसलाई चाहिँ सफल बनाऊ भन्दै आजको यस कार्यक्रमलाई विसर्जन गर्दछु।